धम्क्याएर पैसा उठाउन खोज्ने होइन, हामीले बुझाएको छैन। मसँग मेरा मोबाइलमा नि ककलले कति कति पैसा लगे डाटा म दिन्छु, ब्याङ्क ब्याङ्कबाट गएका छन् कुन कुन सञ्चार गर्नेलाई कति पैसा गए भनेर, आफू चाहिँ छ छजना सात सातजना श्रीमती ल्याउने अनि अरूलाई नैतिकताको पाठ सिकाउने, ब्याङ्कबाट गएका छन् कुन कुन सञ्चार गर्नेलाई कति पैसा गए भनेर, मसँग आउन्न पैसा लिएर जाने पत्रकारहरू, तीभन्दा ती अपराधी हुन्। पहिला तपाईँहरू सुध्रिनुहोस् पत्रकारहरू, यो मानेका बोकेर हिँड्ने सबैजना सुध्रिनुहोस्। कोही मान्छे पत्रकारसँग खुसी हुनुहुन्छ ल, कोही मान्छे हुनुहुन्छ खुसी पत्रकार? पुलिसको घुस खाने पत्रकार, अख्तियारको घुस खाने पत्रकार, अदालतको न्यायाधीशको घुस खाने पत्रकार? निधा र सपना देख्नुभन्दा पनि जिउँदैमा सपना देख्ने नेता चाहिँ केपी ओली हुन्। हजुरले धेरै कुरा त त्यहीँ अगाडि पनि अवगत गराइसक्नुभयो, अझै पनि हजुरले जुन हिसाबले औद्योगिकहरूलाई चाहिँ ब्याङ्कहरूले जुन हिसाबले सहुलियत दिनुपर्ने हो त्यो दिइरहेको छैन भनिरहनु भएको छ, र केही व्यक्तिहरूलाई सञ्चारकर्मीहरूलाई पनि टार्गेट गरेर हजुरले आरोप लगाए जस्तो देखियो, यसलाई खास के किन यसरी आरोप लगाउनु? ब्याङ्क र व्यक्तिलाई कस्तो खालको आरोप भन्नु त? ब्याङ्कहरूले जुन 18% 36% भनेर हजुरहरूले आरोप लगाइरहँदा 36% त नेपालको अहिले कुनै पनि ब्याङ्कमा छैन, तर तपाईँले आरोपको लागि आरोप लगाउनु भयो। यस्तै छ, तपाईँको राष्ट्र ब्याङ्क भनेको के हो? नियमन गर्ने निकाय हो नि त। राष्ट्र ब्याङ्कले के भन्दैछ भनेदेखि 12% पनि ब्याज लगा, 18% पनि लगा, 18% 20% 22% जति पनि ब्याज भनेर नेपालमा बिजनेस टिक्छ, व्यापार टिक्छ, व्यापार व्यवसाय चल्छ, त्यो व्यापार व्यवसायले सस्टेन गर्छ। हामी त उद्योग गर्ने व्यवसाय गर्ने मान्छे हो नि, हामीले त आइआरआर पनि हेर्नुपर्छ नि त, कुरा बुझ्नुभयो कि? त्यसले गर्दाखेरि राष्ट्र ब्याङ्क भनेको, राष्ट्र ब्याङ्क भनेको कुरो के हो भन्दाखेरि नि नियमन गर्ने हो, आर्थिकलाई नेपालका ब्याङ्कहरूलाई नियमन गर्ने हो, नेपालका ब्याङ्कहरूलाई छाडा छोडिदिने होइन नि त, जति पनि लिने त के अहिले तपाईँको चाहिँ तपाईँलाई म भन्छु, अहिले तपाईँलाई एउटा तपाईँले उद्योग धन्दा गर्ने हो नि, तपाईँ अहिले 18% ब्याजमा पैसा लिएर तपाईँ उद्योग धन्दा कल कारखाना खोलेर रोजगार सिर्जना गरेर ब्याज बुझाउन सक्नुहुन्छ, किस्ता तिर्न सक्नुहुन्छ तपाईँ? पहिला तपाईँ सक्छु भन्नुहोस् अनि मलाई यो आरोप लगाएको कुरालाई तपाईँले आरोप भन्नुहोस्। यो मैले जे कुरा बोल्छु नि सत्य कुरा बोल्छु, र रह्यो पत्रकारलाई लगाएको कुरा चाहिँ के हो भन्दाखेरि नि जो मान्छेले नैतिकताको पाठ सिकाउँछ अरूलाई, आफू चाहिँ छ छजना सात सातजना श्रीमती ल्याउने अनि अरूलाई नैतिकताको पाठ सिकाउने, जसलाई न थाहा छैन, आफू धम्क्याएर पैसा उठाउन खोज्ने होइन, हामीले बुझाएको छैन। मसँग मेरा मोबाइलमा नि ककलले कति कति पैसा लगे डाटा म दिन्छु, ब्याङ्क ब्याङ्कबाट गएका छन् कुन कुन सञ्चार गर्नेलाई कति पैसा गए भनेर, मसँग आउन्न पैसा लिएर जाने पत्रकारहरू। तपाईँले के बुझ्नुहोस् भनेदेखि पत्रकारिताले पनि ठिक ठाउँमा बस्नु पऱ्यो भन्न खोजेको, सबैजना तपाईँहरू पत्रकार चाहिँ जे पाए त्यही गर्ने, म भन्दैछु त, पुलिसको ब्ल्याकमेल गर्ने, पुलिसको घुस खाने पत्रकार, अख्तियारको घुस खाने पत्रकार, अदालतको न्यायाधीशको घुस खाने पत्रकार, अनि पत्रकार सबैको घुस खाने पत्रकार, म त भन्छु त ओपन भन्छु, कुरा भन्नु भएन, मेरो आफू आरोप होइन, आम पब्लिकलाई सोध्नुहोस् हो कि? कोही मान्छे पत्रकारसँग खुसी हुनुहुन्छ ल, कोही मान्छे हुनुहुन्छ खुसी पत्रकार? तपाईँले यो एउटा व्यापारी, एउटा सानो व्यापारी हो, कृषिको यो कृषिको बजार जसरी हजुरले ओपनिङ गरिरहँदाखेरि तपाईँले बिचौलिया हटाउँछु भनिरहँदा, यहाँ एउटा किसान उत्पादन गरेको सानो किसानले त यहाँ डाइरेक्ट ल्याएर बेच्न सक्दैन, त्यहाँ ल्याउँदा त बिचौलिया हुन्छ, यसको के प्रावधान गर्नु? होइन, उहाँ व्यापारीहरू उनीहरू हुन्, उहाँलाई सोध्नुहोस् यो कुरा, यो मैले बनाइदिएको हो, हामीले बनाइदिएको हो होइन, अब हामी यहाँ ल्याएर सब्जी बेच्ने सब्जी व्यापारी होइन नि त, मैले त बनाइदिएर भक्तपुरवासीलाई जिम्मा लगाइदिएको, मैले अघि भने नि यो भक्तपुरका किसान र मजदुरको सम्पत्ति हो यी, अब म यहाँबाट निस्केपछि गयो अब म भोलि बाप भरे मर्ने हुँ, फर्केर नआउने हुँ, भाइ जिन्दगीको भरोसा छैन नि, भरोसा बिनाको जिन्दगी बोकेर हिँडेको छु, एउटा आशमा हिँडेको मान्छे हुँ। त्यसले गर्दा म तपाईँलाई के भन्छु भने नि पहिला तपाईँहरू सुध्रिनुहोस् पत्रकारहरू, यो मानेका बोकेर हिँड्ने सबैजना सुध्रिनुहोस् अनि त्यहाँबाट व्यापारीहरू सबै सुध्रिन्छन्। तपाईँले अनि डाक्टर गोविन्द केसीलाई जुन हिसाबले डाक्टर गोविन्द केसीको के कारणले गर्दा नेपालमा अब डाक्टर नर्सहरूको कमी हुन्छ या हुँदै हुँदैनन् अबको 8-10 वर्षपछि अभाव हुन्छ भनिरहँदाखेरि, एक किसिमले एउटा किताले डाक्टर गोविन्द केसीलाई आदर्शवान पुरुषकै रूपमा लिइरहेछ, के नेपाली जनताले नबुझेरै हो कि के हो? नबुझेर लिएको जस्तो हो, यो देशमा युनिभर्सिटीहरू बढी हुनुपर्छ, डक्टरहरू पढ्नुपर्छ, नर्सहरू पढ्नुपर्छ, राम्रो खालको विद्यार्थीहरू चाहिँ डक्टरहरू जस्तो साउदी अरब कतार, तपाईँलाई म एउटा सिम्पल उदाहरण दिन्छु, दुबईको डान्स बारमा हाम्रो नेपाली चेलीहरू अहिले डान्स गर्दैछन्,
तपाईहरु कुनै दिन भन्नुहुन्छ भन्नु हुँदैन नि तर दुबईको डान्स बारमा नेपाली चेलीहरुले डान्स गर्नु भन्दा दुबईको अस्पतालमा हाम्रा चेलीहरुले चाहिँ सेतो एप्रोन लगाएर डाक्टर नर्स भएर जाउन न कुन इज्जतको काम हो ह कुन इज्जतको काम हो हामी क्वालिटीको मेन पावर पठाउँ पठाउँदा पनि साउदी कदर पठाउँदा नर्स पठाउँ डाक्टर पठाउँ भनेर भन्दै छौ गोविन्द केसी के पठाउँ भन्दै छन् भने देखि नि सबै भाडा मान्न पठाउँ टेबल पुछ्न पठाउँ भन्दै छन् गोविन्द केसी कुन आदर्शको मान्छे हुन् तपाई बयान गर्दै खेरि बच्चै नजन्माउँदा आदर्शको हुन्छ भने चाहिँ अर्कै कुरा हो हैन त्यो कुरालाई आदर्श मान्ने हो भने देखि ती कुरा पनि होलान भोलिपर्सी हैन तर तपाईले मलाई जुन कुरा भन्नु भने तपाईले जुन कुरा क्लियर छ बैंक तथा वित्तीय संस्थाको विषयमा मैले पनि लोन लिएको छु मैले भएका कुरा बोल्दै छु हैन रहे कुरा पत्रकारका विषयमा कुरा छ नि कसैले बोलेको थिएन मैले बोले नि अब सबैले बोल्छन् कसैले आँट गरेको थिएन मेरो विषयमा के लेख्नु लेख्नुस् अझै मैले भने त लेख्नुस् तपाईहरुको बोलीले नि मान्छेले आत्महत्या गर्न बाध्य भएका छन् कि छैनन् डिभोर्स भएको छ तपाईहरुको उसले कलम कम चल्छ अहिले तपाईको चाहिँ तपाई औद्योगिक व्यवसाय सँगसँगै राजनीतिमा नि प्रवेश गर्नुभएको छ हिजोका दिनमा नि राजनीति गर्नुभएको थियो अहिले एमालेको केन्द्रीय सदस्य भएर राजनीति गरिरहँदा पार्टीगत हिसाबमा अहिले गठबन्धन गरेर स्थानीय चुनावदेखि प्रदेश र संघीय चुनाव पनि गठबन्धन गरेर जानी भनिरहँदाखेरि एमालेलाई यो चुनाव चाहिँ अब फलामको चिउरा चबाउन सरह भइरहँदा हजुरको विश्लेषण कस्तो त्यो त्यो हैन एमालेलाई फलामको चिउरा हुँदैन कि गठबन्धन भनेको हिजो माओवादीले सारा जनताहरूलाई उठाउँदाखेरि के भनेर उठाएको थियो हामी कम्युनिस्ट हुँ भनेर उठाएको हो कि हैन जनयुद्धमा होमेजी हो कि हैन 17,000 मान्छे मराएर 50,000 मान्छे घाइते बनाएर प्रचण्ड र बाबुरामले म भन्दै छु देशको अरबौंको सम्पत्ति बमबार्डिङ गरेर उडाएर आज त्यही कांग्रेससँग गएर साटगाट गर्छन् भने नि ती भन्दा ती अपराधी हुन् ती राजनीतिक हैन राजनीतिक माफिया हुन् ती कुरा बुझेको हो कि हैन मन्त्रीको लागि सिटको लागि जे पनि गर्ने आफ्नो विचार आफ्नो सिद्धान्त आफ्नो नैतिकता बेच्ने मान्छेसँगको के कुरा गर्नु तपाईँ मैले त अस्तिदेखि भनिसकेँ त प्रचण्डमा नैतिकता भएदेखि दुर्गा प्रसाई जस्तो मान्छेले प्रचण्ड छोडेर आउँदैन थियो नि त जुन दिन राजनीतिकमा पनि धर्म हुन्छ इथिक्स हुन्छ नि त इथिक्स बिनाका राजनीति गर्ने मान्छे हुन् र म एउटा कुरा भन्दैछु त अब कम्युनिस्ट पार्टीले काङ्ग्रेसलाई भोट हाल्छ त कङ्ग्रेसले कम्युनिस्टलाई भोट हाल्छ त हाल्दैन नि हाल्ने भए इथिक्स बेगरका भए ती अनि त्यहाँबाट तपाईँको धर्म बेगरका भए कुरा के रह्यो भन्दाखेरि अब मुलुक बनाउने हो भनेदेखि नि एमालेलाई हामी जस्ता मान्छेलाई ल्याउँ न ठाउँमा हामी जस्ता मान्छेलाई ल्याउँ अनि हेरौँ कुरो त्यो हजुरलाई महत्त्वपूर्ण समय विचारलाई धन्यवाद मेरो पनि तपाईँलाई नमस्ते तपाईँ विगतमा अर्कै पार्टीमा भएर आजका दिनबाट एमाले प्रवेश गरेँ अब एमालेको लागि योगदान गर्छु भनिरहँदाखेरि एमाले पार्टी नै रोज्नुपर्ने कारण त्यस्तो के देख्नु कारण त अब यहाँ जम्मै नेता हेऱ्यो पार्टी पनि हेऱ्यो आजसम्म अब हेर्दा लगभग जम्मै समग्रमा उस्तै उस्तै हुन् बुझ्नुभयो नि तर केही चाहिँ केही समय अगाडि केपी पाले एउटा एक हप्ता अगाडि एउटा कथा भन्नुभएको थियो क्या एउटा निलो स्याल एउटा निलो पोखरीमा एउटा स्याल चाहिँ गएर डुबेछ त्यहाँबाट निस्किँदा निलो भएछ अनि अरू स्याललाई चाहिँ म छुट्टै स्याल हो म यो जङ्गलको स्याल पनि भनेर म यो जङ्गलको राजा हो भनिदियो अरे कि अनि पछि अरू प्रतिर अर्को स्याल कराएपछि त्यो स्याल पनि करायो कराएपछि स्याल त भुइरहेछ भन्ने कुरा भयो त्यो निलो स्याल जस्तै देखेँ अरू जम्मै यो पार्टीका नेता के मैले खैरो स्याल चाहिँ अलिकति केपी बा नै हुन् कि यिनले चाहिँ केही गर्छन् कि यिनको काम चाहिँ आजसम्मको यसो हेर्दा केही काम गर्न खोज्ने हुन् होइन एउटा सपना देख्ने निधा र सपना देख्नुभन्दा पनि जिउँदैमा सपना देख्ने नेता चाहिँ केपी ओली हुन् भनेर म यसमा लागेको हो अन्यथा त लगभग अब यो देशको राजनीति यही हो बुझ्नै भएको छ यो राजनीतिक व्यवस्थाबाट हजुर पनि सन्तुष्ट भएर होइन कि अरूभन्दा केही कम विषय हो केही मात्रै हो हजुर यो बजार व्यवस्थापनको जुन जिम्मा पनि लिनुभएको छ र यसको प्रमुख पनि हुनुहुन्छ र यो किसानहरू र जुन हिसाबले व्यापारीहरूको बिचको जुन बिचौलिया हुन्छ त्यो चाहिँ उपभोक्ता र किसान बिचको बिचौलिया चाहिँ हटाउनको लागि हामीले यो गरिरहेको भनिरहँदा त्यो मेकानिजम जुन बिचौलिया त जहाँ पनि रहन्छ भन्छन् यो कसरी हटाउनु यो त तपाईँको के छ भने यो चाहिँ अब भक्तपुर एक त सबै कृषकै कृषक भएको ठाउँ हिजोसम्म यहाँको उत्पादन एउटा बिचौलियाले काली माटी है एउटा चाहिने त्यहाँको यहाँको उत्पादन डाइरेक्ट दिउँसो जान पाउँदैन ट्राफिकको कारणले रातको 8 बजेपछि लानुपर्छ
तर यहाँ त जति बेला पनि कृषकले लिएर आउनु पाए र आफ्नो उत्पादनको सही मूल्य लिन पाए नि कृषकले कालीमाटीमा त्यो हुँदैन कृषकले एउटा आफ्नो उत्पादन लिएर गयो भने त्यहाँका व्यापारीहरूले हेरेसमेन्ट गरेर त्यो सामान राम्रो भएन यो कुइएको रहेछ त्यहाँका बिचौलियाहरूले दाम दिदैन तर यहाँ त्यस्तो छैन यहाँ स्वयं कृषकहरूले नै आफ्नो उत्पादन लिएर बेचेर आफ्नो सही मूल्याङ्कन लिने ठाउँ हो हैन कालीमाटी त तपाईको पुरै बिचौलियाको 15 रुपैयाँ किलो अघि त्यहाँ पनि कुरा उठ्यो 15 रुपैयाँ किलो यहाँ चाहिँ नि कृषकहरूले पाउँछन् तर 100 रुपैयाँ किलो त्यहाँ पुग्दाखेरि पर्छ त्यो अवस्था नहोस् र तपाईको धेरै कुरा छन् अब यो विषयमा तपाईको यहाँ दिउँसो कुनै भन्नु यो जिल्ला भन्दा बाहिर जस्तो सरलाईबाट एउटा किसानहरूले आफूले उत्पादन गरेको 5-7 जना कृषकहरू मिलेर एउटा ठूलो गाडी खोजेर आफ्नो उत्पादन लिएर हैन बजारमा आए यो बजार नहुँदा त्यो सपोज मान्नुस् त्यो हरियो सागसब्जीको गाडी बिहानको 9 बजे आइपुग्यो भने ट्राफिकले रिङ रोड भन्दा भित्र छिर्न दिदैन दिनभरि रिङ रोड बाहिर घाममा त्यो सब्जीहरू राखेर रातको 8 बजेपछि भित्र्याउँदा आधा सब्जी चाहिँ नष्ट भइसकेको हुन्छ अनि त्यहाँ भित्र पुगेपछि त्यहाँका बिचौलियाले तेरो जम्मै सडेछ यो भएछ त्यो भएछ भनेर कृषकहरूले त्यो हतोत्साही हुने कृषकहरू एकचोटि आफ्नो उत्पादन लिएर कालीमाटी पुग्दा सेकेन्ड टाइम उनीहरू फर्केर आउँदैन र सबै बिचौलियाको खेल हो त्यो कालीमाटीमा त्यो यहाँ बिल्कुल हुँदैन तपाईँले यहाँ हेर्नु होला टोटल यहाँ व्यापारी होइन कृषकहरू नै छन् यहाँ आफ्नो स्टल आफ्नो उत्पादन ल्याएर आफ्नो स्टलमा राखेर बेच्ने तपाईँले बुझ्नु होला कोही रामेछापका छन् कोही सिन्धुलीका छन् कोही काभ्रेका छन् कोही भक्तपुरकै छन् होइन हामीले चाहिँ पूर्ण कृषकहरूले आफ्नो उत्पादनको सही मूल्यहरू पाउन् भन्ने कुरा हो अब निकट भविष्यमै हामीलाई कोल्ड स्टोरेजको खाँचो छ निकट भविष्यमै हामी यो कम्प्लिट भइसकेपछि 7 प्रदेशमै यस्ता कृषि बजारहरूको खाँचो छ कृषकहरूलाई पहिला प्रमोट गर्ने भनेको कृषि बजार हो तपाईँले कुनै उद्योग खोल्नुभयो तर त्यो उद्योगबाट उत्पादन भएको चिज चाहिँ बजार भएन बिक्री भएन भने तपाईँले उद्योग चलाउन सक्नुहुन्न त्यस्तै कृषकहरूलाई प्रमोट गर्ने भनेको पहिला कृषि बजारै हो त्यही भएर यो व्यवस्थित कृषि बजार छ तपाईँको हरेक स्टलमा गाडीबाट सामानहरू जाने एकतिरबाट आउने वान वे सिस्टम छ एकतिरबाट निस्किने यतिको व्यवस्थित कृषि बजार कहीँ पनि छैन यो जुन स्टलहरू राख्नु भएको छ यो स्टलको भाडाहरू पनि पक्कै पनि निश्चित गर्नुभएको छ होला यो स्टलहरूको भाडा र यता सटरहरू पनि छन् यसको भाडा चाहिँ रेट कसरी राख्नु अब तपाईँले सुन्नुभयो भने छक्क पर्नुहुन्छ हाम्रो यो चाहिँ नै अहिले हामी पुरै घाटामा छौँ हामीले फाइदाको त कुरै नगरौँ पुरै घाटामा छौँ व्यापारीहरूलाई सोधे पनि हुन्छ अहिले नर्मल्ली हामीले बिजुली पानी सेक्युरिटी स्टाफ यिनीहरूको र जग्गा धनी का यी खर्च पनि उठेको छैन अब हुन त आज चाहिँ नै हाम्रो ओपनिङ भयो बजार देख्नुहुँदैछ भर्खर बन्दैछ अब केही समयपछि अब तपाईँलाई एउटा कुरा भनौँ कालीमाटीको एउटा स्टलको भाडा 70,000 महिनाको मान्नुहुन्छ यो कुरा तर हामी अहिले 4,042 लिन्छौँ हो कि होइन उहाँ व्यापारी हो सोध्नु होला 70,000 कालीमाटीले लिन्छ हामी 42,000 लिन्छौँ हो कि हामीले यो चाहिँ नि कमाउनलाई भन्दा पनि कृषकहरूलाई प्रमोट गर्नको लागि गरेको जे भए पनि हामी निकट भविष्यमै कोल्ड स्टोरेज प्लस 7 प्रदेशमा 7 यस्ता कृषि बजारहरूको अवधारणा राखेका छौँ गर्छौँ तर अब त्यो जम्मै हाम्रो बलबुताले पनि भ्याउँदैनौँ राज्यले हामीलाई जग्गा दियो भने लगानी हामी गर्छौँ पहिलो कुरो त कृषकहरूको प्रमोट गर्ने अब कृषि प्रधान देश हो भन्ने यति सुन्दर भूमि छ यति राम्रो माटो छ यहाँ जे उमार्यो त्यही फल्छ त्यस्तो माटो चाहिँ नि छोडेर आज सारा चाहिँ नि कृषकहरूले आफ्नो उत्पादन गरेको चिजको सही मूल्य नपाएर है तपाईँ आफ्नो जग्गा त छ खट्नुहुन्छ उत्पादन गर्नुहुन्छ त्यसको सही मूल्य नपाएर मान्छे कृषकहरू हतोत्साहित भएका छन् अनि विदेश जाने हो नि त आज आम चाहिँ नि कृषकहरूको घरमा बुढा बाबुआमा छन् श्रीमती होली एउटा नानी होला खेत बाँझै छ त्यो अवस्था छ बुझ्नु भएन यस्ता बजारहरू खुले र कृषकले सही मूल्य चाहिँ आफ्नो उत्पादन पायो भने ती सारा चाहिँ बाहिर गएका विदेशीहरू विदेशमा गएका नेपालीहरू फर्केर यो आफ्नो उत्पादनमा लाग्छ हजुरलाई म तपाईँ समर विचारलाई धन्यवाद ल थ्याङ्क यू